नमस्कार, मेरो नाम सन्देश गर्वा। आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई लोड कम्बिनेसन र लोड इन्भेलोपको कुरा गर्छु। कति बेला हामीले लोड कम्बिनेसनहरू युज गर्ने, कति बेला लोड इन्भेलोपहरू युज गर्ने भनेर त्यो कुरा अलिकति, कति बेला भन्दा पनि त्यो भने के हो, लोड कम्बिनेसन र लोड इन्भेलोप भने के हो भनेर यसमा म थोरै आउँछु। लोड केसेस भनेर त हामीलाई थाहा छँदैछ, सिम्पल कुरा मैले अगाडिदेखि नै भनिरहेको छु होइन। तर लोड कम्बिनेसन भन्ने चिज चाहिँ के हो भनेर चाहिँ आजको यो भिडियोमा हेर्छौँ हामीले। ओके, यसमा अलिकति हामी लोड कम्बिनेसन भर्सेस लोड इन्भेलोपमा कुरा गर्दाखेरि हामीले अलिकति म लोड कम्बिनेसनको कुराहरू गर्छु। हाम्रो नेपालको जुन हाम्रो एनबिसी 105/2020ले के भन्छ भने लोड कम्बिनेसन चाहिँ हाम्रो 1.2 डेड लोड प्लस, यदि हाम्रो प्यारालल सिस्टम छ भने एउटा प्यारालल सिस्टम र नन प्यारालल सिस्टमको लागि दिएको छ। यदि हाम्रो बिल्डिङ कन्फिगरेसन चाहिँ प्यारालल सिस्टममा छ भने हामीले माथिको युज गर्न सक्छौँ, नभए तलको युज गर्न सक्छौँ हामीले। यदि त्यस्तो कन्डिसन छ भने हामीले 1.2 डेड लोड प्लस 1.5 डेड लोड लाइभ लोड भयो, अनि त्यसमा हामीको अर्को कम्बिनेसनहरू चाहिँ यसरी नै नन प्यारालल सिस्टमको लागि नै कम्बिनेसनहरू छ। यो कम्बिनेसनहरूलाई चाहिँ अब हामीले के भन्छौँ, यो जुन कम्बाइन फर्म छ हरेक लोड केसेसहरूको जुन कम्बाइन एउटा फर्म छ, त्यो फर्मलाई चाहिँ हामीले लोड कम्बिनेसन भन्छौँ। ठिक छ, जस्तो मैले यहाँनिर के लिएँ, 1.5 डेड लोड प्लस 1.5 लाइभ लोडको जुन फ्याक्टर लिएको छु यसमा। अब हाम्रो फ्याक्टर लिँदा पनि अब यसमा हेर्ने हो भने कहिलेकाहीँ क्वेसन अराइज हुनसक्छ होइन, हामीले किन हरेक इन्डिभिजुअल लोडहरूलाई चाहिँ हामीले कन्सिडर गर्ने भन्ने कुराहरूको जुन एउटा यस्तो खालको कुराहरू चाहिँ हाम्रो माइन्डमा राइज हुनसक्छ। त्यो भनेको किन हामीले सबैलाई एज अ होल लाइभ लोड र डेड लोडलाई नै एकैचोटि डिफाइन किन नगर्ने होइन, किन छुट्टा छुट्टै डेड लोडलाई पनि छुट्टै डिफाइन गर्ने, लाइभ लोडलाई छुट्टै डिफाइन गर्ने भनेको पछाडिको मेन रिजन भनेको चाहिँ हाम्रो जुन त्यसमा युज गर्ने फ्याक्टर हुन्छ त्यो फ्याक्टर फरक पर्दिन्छ। लाइभ लोडलाई युज गर्ने फ्याक्टर फरक पर्छ, डेड लोडलाई युज गर्ने फ्याक्टर फरक पर्छ होइन। त्यसले गर्दा चाहिँ हामीले हरेक जुन लोडहरूलाई युज गर्छौँ त्यो लोडहरूलाई चाहिँ हामीले लोड केसेसहरू बनाउँदाखेरि छुट्टा छुट्टै बनाउँछ। अब त्यही लोड केसेसहरू जुन हामीले बनाएको छ तिनीहरूको एउटा कम्बाइन्ड फर्म भनेको लोड कम्बिनेसन हो। ठिक छ, अब त्यो लोड कम्बिनेसन भने चाहिँ यही चिज चाहिँ जुन हाम्रो कोडबाट राख्छौँ हामीले, त्यो राखेको चिजलाई चाहिँ अब हामीले जस्तै यहाँनिर मैले एउटा कम्बिनेसन भने बनाएँ 1.5 डेड लोड ल एउटा नन प्यारालल सिस्टमको लागि 1.5 डेड लोड प्लस अब हाम्रो स्टोरेज फेसिलिटी र अदर पर्पजको लागि छ भने यो हुनसक्यो भयो। र यसलाई सिङ्गल 1.2 डेड लोड प्लस 1.5 लाइभ लोड लिन्छु, 1.2 डेड लोड प्लस 1.5 लाइभ लोड, यो भने के भयो एउटा कम्बिनेसन वान भयो। यसलाई मैले के भन्छु, कम्बिनेसन वान भन्छु। त्यसै गरी अर्को एउटा कम्बिनेसन लिन्छु, टू कम्बिनेसनमा भनेको मैले कोडबाटै लिन्छु, यो पनि डेड लोड प्लस 0.6 लाइभ लोड, डेड लोड प्लस 0.6 लाइभ लोड प्लस लेम्डाको भ्यालु मैले 0.6 लिएको त्यसमा, प्लस अर्थक्वेक लोड छ होइन, यसमा अर्थक्वेक लोड भनेर मैले राखेँ। यसरी चाहिँ अब यसमा मैले अर्थक्वेक लोड त अब मैले यसमा माइनस पनि राख्नुपर्छ, अर्थक्वेक लोडलाई प्लस एउटा पोजिटिभ डिरेक्सनमा मात्र आउँछ भन्ने त हुँदैन होइन, त्यही भएर अर्थक्वेक लोडको प्लस माइनस हुन्छ। डेड लोड प्लस 0.6 लाइभ लोड माइनस अर्थक्वेक लोड, यसरी मैले के गरेँ भने तिनवटा कम्बिनेसन बनाएँ। अब बिल्डिङ, अब यो कम्बिनेसन भने चाहिँ अब हाम्रो यो चाहिँ के भयो, हाम्रो यति तिनवटा भन्ने चिज चाहिँ हाम्रो लोड कम्बिनेसन भयो। यो चाहिँ के भयो, हाम्रो लोड कम्बिनेसन भयो। यति चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, लोड कम्बिनेसन भन्न सक्छौँ। त्यसो भए लोड इन्भेलप भनेको यो सबै चिजलाई युज गरेर, फेरि यो सबै चिजलाई युज गरेर हामीले यदि एउटा नयाँ इन्भेलप तयार गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, नयाँ एउटा लोडको फर्म तयार गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, लोड इन्भेलप भन्छौँ त्यसलाई चाहिँ है। एउटा इन्भेलप भनेको हामीले भन्छौँ होइन, खामलाई इन्भेलप भन्छौँ। त्यो सबै लोडहरूलाई चाहिँ एउटा खाममा राख्ने अनि त्यो खामभित्र राखेर ओभरअल त्यसको एनालाइसिस गर्ने भनेको चाहिँ लोड इन्भेलप भयो है। अब डिजाइन कसरी गर्छ त भन्ने कुरामा पनि अलिकति हामी फोकस हौँ न त होइन। त्यसो भए डिजाइन कसरी गर्छ त, त्यसो भए हामीले अब इट्याप्सहरूमा हामीले बनाउँदा बनाइरहेको हुन्छ, इट्याप्सहरूमा हामीले बिल्डिङहरू मोडल गरेको हुन्छ, डिजाइन रन गराउँछौँ होइन। डिजाइन भनेको सधैँ वर्स केस कम्बिनेसनमा काम गर्छ डिजाइनले। यदि तपाईँहरूले इन्भेलप बनाउनु भएको छैन, इन्भेलप तपाईँहरूले अहिले कन्सिडर गर्नुभएको छैन भने लोड कम्बिनेसन भनेको चाहिँ जुन यसले डिजाइन गर्दाखेरि चाहिँ यसले के गर्छ, वर्स केस, एकदम वर्स केस सिनारियो चाहिँ यसले फलो गर्ने भयो होइन एकदमै। अब यो यो तिनवटा मध्ये पनि हाम्रो कुन चाहिँ सबैभन्दा वर्स्ट केस आउँछ त्यो केसलाई चाहिँ यसले के गर्ने भयो, स्टडी गर्यो, त्यसको आधारमा चाहिँ यसले एनालिसिस गर्ने भयो। जस्तो यसमा हेर्ने भने एउटा मसँग के हुनसक्छ, एउटा एक्जियल फोर्स हुनसक्छ ल। यसमा मैले सिम्पल एउटा यहाँनिर के बनाउँछु, एउटा एक्जियल फोर्सलाई मैले पीले रिप्रेजेन्ट गरेँ, त्यसपछि M22 र M33 भनेर मैले लेखेँ, M33 भनेर यसरी लेख्यो भने अब यसले मेरो लोड कम्बिनेसन वानले के दिन सक्छ, यसमा सर्टेन रिजल्ट दिन सक्छ। मानौँ मेरो यसको 1000 किलोमिटर केही आयो, यो भनेको 30 आयो मानौँ होइन,
त्यसपछि भनेको यो भनेको 5 आयो भनौँ होइन। त्यसै गरी अर्को कम्बिनेसनले कति दिन सक्छ, अर्को कम्बिनेसनको जुन हाम्रो एजिएल लोड छ त्यसले भनेकोलाई 800 आयो, त्यसपछि भनेको यो भ्यालु आयो मेरो 60 आयो, त्यसपछि यो भ्यालु भनेको 3 आयो मानौँ होइन। त्यसै गरी अर्को छ यहाँनिर 750 आयो मानौँ होइन, थर्ड कम्बिनेसनले यसरी अब हाम्रो 750 पछि अर्को के आउन सक्छ, एउटा कुनै भ्यालु मैले लिन्छु 15 आयो र यहाँनिर चाहिँ 40 आयो है। अब यो भनेको इन्डिभिजुअल यो M1 M2 M3 सरी एक्जिएल लोड M22 र M33 को मैले कुरा गर्दैछु भने अहिले मैले तिनवटा लोड कम्बिनेसन गरेको भएर मैले तिनवटा यो बनाइरहेको छु होइन। यहाँनिर तिनवटा केसहरू चाहिँ मेरो के भइरहेको छ यहाँनिर आइरहेको छ। यसरी मसँग जति पनि कम्बिनेसनहरू हुन्छन् त्यो सबै कम्बिनेसनको के गर्न सक्छु, यसरी बनाउन सक्छु। अनि अब यी ट्याप्सहरूले डिजाइन गर्ने बेलामा चाहिँ यो मध्ये सबैभन्दा बढी क्रिटिकल चाहिँ कुन छ होइन, सबैभन्दा क्रिटिकल लोड कम्बिनेसन जुन छ त्यसमा बसेर चाहिँ डिजाइन गर्छ यी ट्याप्सहरूले डिजाइन गर्दाखेरि। भनेको यी ट्याप्सहरूले डिजाइन गर्दा के गर्ने भयो, यसमा जुन हाम्रो अब डिजाइन गर्नुपर्छ नि होइन, यसमा अब एउटा मैले यता एरो राखेर भने यसमा भनेको यी ट्याप्सहरूले डिजाइन गर्ने बेला चाहिँ सरी नेसनमा क्रिटिकल लोड कम्बिनेसनमा चाहिँ डिजाइन गर्छ हामीले। भनेपछि यसमा डिजाइन चाहिँ हामीले सधैँ केमा गर्ने भयौँ, यो मध्येको सबैभन्दा क्रिटिकल जुन आउँछ त्यसमा बसेर डिजाइन गर्छ होइन। अब भनेपछि ल मानौँ अहिले हाम्रो सबैभन्दा क्रिटिकल सेक्सन यो छ भने अब यी ट्याप्सले के दिने भयो, यी ट्याप्सले चाहिँ योसँग रिलेटेड रिजल्ट चाहिँ यी ट्याप्सले हामीलाई डिजाइनमा जुन स्टिल रेन्फोर्समेन्टहरू दिन्छ नि होइन त्यो चाहिँ हाम्रो यसअनुसार दिने भयो। तर अब हाम्रो के हुन्छ भने कहिलेकाहीँ अब हाम्रो लोड इन्भेलपमा राख्ने हो भने लोड इन्भेलप भनेको चाहिँ कस्तो भने म सिम्पल एउटा साधारण इक्जाम्पलबाट बुझाउन ट्राई गर्छु होइन। जस्तो मसँग एउटा बिम छ, यो बिम छ, यो बिममा मैले यसको बेन्डिङ मोमेन्ट डायग्रामलाई अहिले अरूलाई केही पनि कन्सिडर गरिनँ, मैले बेन्डिङ मोमेन्ट डायग्रामलाई मात्रै कन्सिडर गरेँ। यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि मलाई लोड कम्बिनेसन 1 को बेन्डिङ मोमेन्ट डायग्राम मानौ यसरी केही आयो होइन, यसरी एउटा केही आयो, यहाँनिर एउटा 25 छ, यहाँनिर मानौ यहाँनिर 25 भ्यालु छ, यसको भ्यालु 25 छ, यहाँनिर 60 छ होइन, अनि यहाँनिर 15 छ ल मानौ होइन। त्यसै गरी अब अर्को अर्को केसको लागि अर्को केसको लागि फेरि बेन्डिङ मोमेन्ट डायग्राम गर्छु, यसले चाहिँ के गर्ने भयो एकै ठाउँमा अब कम्पेयर गर्दै हेर्ने भयो, यसले के गर्न सक्छ, यस्तो केही भ्यालु दिन सक्छ होइन, अर्को कम्बिनेसनले अर्को भ्यालु बढाइदिन सक्छ। भनेको यो रेड भ्यालु चाहिँ मेरो कति भयो, ल 20 भयो यतापट्टि, यतापट्टि 20 भयो र यहाँनिर चाहिँ 40 भयो मानौँ होइन। त्यसै गरी अब अर्को अर्को कम्बिनेसन मैले कन्सिडर गर्दाखेरि अर्को कम्बिनेसनलाई पनि मैले एउटा कन्सिडर गर्छु, अर्को कम्बिनेसन चाहिँ यस्तो छ मानौँ ल यतापट्टि छ, यसको भ्यालु चाहिँ छ 40 छ होइन, यसको 40 छ अनि यसको भ्यालु छ 30 र यसको भ्यालु चाहिँ छ यहाँनिरको भ्यालु चाहिँ छ ल मानौ 15 छ भने 18 आयो भने अब यसले चाहिँ के गर्ने भयो भने इन्भेलोपले डिजाइन गर्ने बेलामा यदि हामीले इन्भेलोप डिफाइन नगरिकन डिजाइन गर्ने भने त्यसले सबैभन्दा क्रिटिकल लोड कम्बिनेसनमा डिजाइन गर्छ। तर हामीले यदि अब इन्भेलोप बनाउने भनेको त्यसमाथि एउटा हामीले बेन्डिङ मोमेन्ट एउटा ट्रेसिङ पेपरमाथि राखेर बेन्डिङ मोमेन्ट ड्र गर्दै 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 जाने अनि सबैभन्दा बढी क्रिटिकल लोडहरू जुन छ त्यसमा चाहिँ बसेर डिजाइन गर्ने भयो भने चाहिँ इन्भेलोप हामीले यदि इन्भेलोप कन्सिडर गर्छौँ भने इन्भेलोप गर्दाखेरि एउटा यो लोड लिने भयो, अर्को यो लोड लिने भयो, अर्को भनेको यो लोड लिने भयो होइन, यो तिनवटाको आधारमा चाहिँ उसले डिजाइन गर्ने भयो। यसले गर्दा के गर्छ इन्भेलोप जुन हामीले लोड इन्भेलोप बनाएर हामीले बिल्डिङहरू डिजाइन गर्छौँ त्यो बेला चाहिँ यसले एकदमै के गर्ने भयो क्रिटिकल सेक्सन दिने भयो। भन्न क्रिटिकल सेक्सन भन्नाले एकदमै बढी ओभर स्ट्रेन्थ गरिदिने भयो भनौँ न होइन, एकदमै डिमान्ड धेरै हुने भयो यसमा हाम्रो डिजाइनमा भने चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो अलिकति ओभर स्ट्रेन्थ फ्याक्टरहरू यसमा बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अनइकोनोमी चाहिँ इकोनोमी चाहिँ एकदमै के भन्ने त्यसलाई होइन इकोनोमी चाहिँ एकदमै हाम्रो बढी आइदिन सक्छ, जसले गर्दाखेरि हाम्रो इकोनोमिक सेक्सन डिजाइन चाहिँ हुँदैन। तर सेफ साइडमा बस्ने हो भने हामीले गर्न चाहिँ सकिन्छ। तर अब यसमा पनि हेर्छौँ भने हामीले चाहिँ अब इन्भेलोप डिजाइन चाहिँ कुन कुन केसमा गर्न सकिन्छ भन्दाखेरि हामीले इन्भेलोप चाहिँ हामीले एउटा बिमको लागि चाहिँ गर्न सकिन्छ, बिम छ भने चाहिँ बिममा इन्भेलोप डिजाइन गर्दा हुन्छ फरक पर्दैन होइन। तर कोलम र फुटिङमा कहिले पनि इन्भेलप डिजाइन नगर्ने, कोलोमा कहिले नगर्ने अनि फुटिङहरूमा पनि कहिले पनि इन्भेलप डिजाइन राखेर नगर्ने, किनभने यसले अब एकदमै राइट तरिकाले राइट वेमा गर्न सकिन्छ भने त्यो अलग कुरा हो, नभए सकेसम्म यसमा हामीले इन्भेलपतिर छिर्दै नछिर्ने है, किनभने यसले एकदमै ओभर स्ट्रेन्थ सेक्सन दिन्छ, एकदमै ओभर फ्याक्टर सेक्सन दिन्छ, जसले गर्दा चाहिँ हाम्रो सेक्सन
एकदमै अनइकोनोमिक हुन जान्छ, तर अलिकति सेफ साइडमा बस्छु भन्दा चाहिँ सेफ साइडमा चाहिँ बस्न सकिन्छ यो गर्दाखेरि चाहिँ, होइन मलाई अलिकति पैसासँग मलाई सरोकार भयो, होइन अलिकति होइन म सेफ साइडमै बसेर काम गर्छु भन्यो भने, तर यो अननेसेसरीली सेफ आइदिन्छ जसले गर्दा चाहिँ हाम्रो बिल्डिङको जुन हाम्रो प्रोजेक्टको कस्ट हुन्छ त्यो कस्ट चाहिँ एकदमै हाई भइदिन सक्छ है। भनेपछि इन्भेलपमा सकेसम्म इन्भेलपमा बसेर डिजाइन नगरेको राम्रो, हामी लोड कम्बिनेसनमा बसेर गरेको राम्रो। अब इन्भेलपमा भनेको यसैमा हेर्ने भने इन्भेलप डिजाइन भनेको कस्तो भयो भने सिम्पली मैले एउटा सानो देखाउँछु यसमा, जस्तो इन्भेलप एउटा कुनै लमानो एउटा क्रिटिकल सेक्सन यो थियो भने हाम्रो डिजाइन चाहिँ ट्याप्स अथवा कुनै स्टार प्रोहरू जुनसुकै सफ्टवेयरले स्यापले जुनसुकैले दियो भने के हुन्छ, हाम्रो यो अनुसारको रिजल्ट दिन्थ्यो होइन, यो अनुसारको रिजल्ट दिन्थ्यो। तर इन्भेलप डिजाइन भनेको के हुन्छ हाम्रो, अब यो लोड कम्बिनेसनमा सबैभन्दा बढी एउटा लोड यो छ भने चाहिँ यो लिने भयो, अर्कोको लागि यो लिने भयो, अर्कोको लागि यो लिने भयो भने चाहिँ यसमा सबैभन्दा म्याक्सिमम् यो छ म्याक्सिमम् लिने भयो, यसमा सबैभन्दा म्याक्सिमम् यो छ म्याक्सिमम् लिने भयो, यसमा सबै यो कम्बिनेसनमा सबैभन्दा म्याक्सिमम् छ यो लिने भयो भने चाहिँ यसले चाहिँ गर्दाखेरि हाम्रो जुन इन्भेलप कन्सिडर गरेर हामीले डिजाइन गर्छौँ त्यो इन्भेलप गर्दाखेरि चाहिँ हामीलाई अलिकति इन्भेलप डिजाइनमा चाहिँ अलिकति हाम्रो स्ट्रेन्थ फ्याक्टर हुन्छ होइन, तर रिजल्ट भिजुअलाइजेसन गर्न त अलिकति सजिलो हुन्छ इन्भेलप कम्बिनेसनहरू गर्ने भने, तर जुन हाम्रो त्यसको रिजल्ट आउँछ नि रिजल्ट आउँदा चाहिँ एकदमै त्यो अनइकोनोमिक सेक्सन भइदिन्छ, त्यो भएकोले गर्दाखेरि सकेसम्म लोड इन्भेलपलाई चाहिँ कन्सिडर नगरेकै राम्रो, मैले सजेस्ट गर्दा चाहिँ लोड इन्भेलपलाई कन्सिडर नगरेकै राम्रो भन्छु मैले। कम्बिनेसनबाट गर्दाखेरि क्रिटिकल कम्बिनेसन नै युज गर्छ हामीले, किनभने लोड कम्बिनेसनमा पनि सबैभन्दा क्रिटिकल कम्बिनेसनमा बसेर हामीले डिजाइन गर्ने हो भने चाहिँ हामी त्यही नै सफिसियन्ट हुन्छ हाम्रो लागि, इन्भेलपतिर गइराख्न पर्दैन। ओके, यही नै थियो मैले लोड कम्बिनेसन र लोड इन्भेलपमा के फरक छ भनेर धेरै कन्फ्युजन छ होइन सबैमा स्टुडेन्टहरूमा धेरै कन्फ्युजनहरू पाइरहेको भएकोले गर्दाखेरि यो कन्फ्युजन चाहिँ यहाँबाट मैले क्लियर गरिदिन खोजेको है त। थ्याङ्क्स फर वाचिङ।